आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाई 5 यानि कि भूगोल र सामाजिक जीवनमा सूचना प्रविधिको जुन प्रयोगको कुरा छ त्यहाँभित्रको एउटा इम्पोर्टेन्ट टपिक सामाजिक र भूसूचनाको संकलन र विश्लेषणमा जीआईएस आरएस जीपीएस प्रविधिको महत्व यानि कि हामी यहाँ जीपीएस प्रविधि जीआईएस प्रविधि र आरएस रिमोट सेन्सिङ प्रविधिको बारेमा चर्चा गर्छौँ र यिनीहरूको महत्व र प्रयोग चाहिँ सामाजिक र भूसूचनाको संकलन र विश्लेषणमा कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामी यो भिडियोमा छलफल गर्दछौँ। पहिला सुरु कुरा गरौँ जीआईएस यानि कि यसको पूर्ण रूप हो जियोग्राफिकल इन्फर्मेसन सिस्टम है। यो जियोग्राफिकल इन्फर्मेसन सिस्टमलाई छोटकरीमा चाहिँ हामी जीआईएस भन्ने गर्दछौँ है। यो एउटा यस्तो कम्प्युटर प्रविधि हो जुन चाहिँ नक्सामा नक्सा निर्माणमा त्यसै गरी नक्सालाई प्रस्तुत गर्ने क्रममा एनालाइज गर्ने क्रममा चाहिँ यो सिस्टमको धेरै प्रयोग भएको पाइन्छ। यस प्रविधिको प्रयोग गरी पृथ्वीको कुनै पनि स्थानको नक्सा बनाउन सकिन्छ। यो भनेको नक्सा बनाउनको लागि काम लाग्दछ र नक्सालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि यो सिस्टममा पढ्ने गर्दछ है। जस्तो आज हामी नेपाल हेर्छौँ, नेपालको एउटा नक्सा छ हो, यो साउथ एसियाको हेऱ्यो भने साउथ एसियाको एउटा नक्सा छ हो, त्यसै गरी महादेशहरूको हेर्छौँ जस्तो एसिया युरोप होइन अफ्रिका यी महादेशहरूको पनि हामी विभिन्न खालका नक्साहरू देख्न सक्छौँ, लगायत त्यो पृथ्वीको हामी नक्सा देख्न सक्छौँ। र नक्सा बनाउनको लागि त विभिन्न प्रविधिहरूको प्रयोग भएको हुन्छ हो, त्यस्तै एउटा प्रविधि हो जिआइएस जसको पूर्ण रूप हो जियोग्राफिकल इन्फर्मेसन सिस्टम। यो एउटा कम्प्युटर पद्धति हो जसमा पृथ्वीको सतह भनेको सर्फेस है, यो एउटा कम्प्युटर बेस्ड एउटा यस्तो प्रोग्राम हो जुन चाहिँ जसमा चाहिँ पृथ्वीको सतहका विभिन्न स्थानका तथ्याङ्कहरूलाई देखाउने र व्याख्या गर्ने काम गर्दछ। यो प्रविधिले चाहिँ जस्तो विभिन्न तथ्याङ्कहरू कलेक्ट गरिएको हुन्छ हो, ती डाटा ती इन्फर्मेसनहरू त्यो तथ्याङ्क त्यो इन्फर्मेसनहरूलाई चाहिँ प्रस्तुत गर्ने काम नक्सामा प्रस्तुत गर्ने काम पनि यसले गर्दछ। यसको प्रयोगले अध्ययन तथा अनुसन्धानकर्ताले आवश्यक सूचना प्राप्त गर्दछन्। यसको प्रयोग गरेर चाहिँ अनुसन्धानकर्ताहरू त्यसै जो अध्ययन गर्न खोजिराख्नु भएको छ उहाँहरूलाई सजिलो हुने गर्दछ र उहाँले सजिलैसँग आफ्नो अध्ययन र अनुसन्धानमा सहयोग लिन सक्नुहुन्छ यो प्रविधिको सहायता लिएर। यसको प्रयोग स्थानीय प्रादेशिक र केन्द्रीय सरकारलाई योजना निर्माण गरी राष्ट्र विकासको खाका निर्माणमा सहयोग मिल्छ र यसको प्रयोग चाहिँ सरकारी स्तरबाट जस्तो तिनै तहका सरकार है स्थानीय सरकार प्रादेशिक सरकार र केन्द्रीय सरकार तिनै तहका सरकारहरूले योजना निर्माण गर्ने क्रममा पनि यसको सहयोग लिएका हुन्छन्। हाल नेपालमा यस प्रविधि सम्बन्धी तालिम प्राप्त जनशक्तिको अभाव छ र एकदम एक्सपर्टहरू विज्ञहरू यो जिआइएस सिस्टमको विज्ञहरूको चाहिँ हाल नेपालमा हामी अभावै देख्दछौँ। अब कुरा गरौँ आरएस जसको पूर्ण रूप हो रिमोट सेन्सिङ है। अब आरएसको बारेमा लेख्दाखेरि पहिला सुरु त यसको पूर्ण रूपै लेख्नु होला, आरएसको पूर्ण रूप रिमोट सेन्सिङ हुन जान्छ। र यो रिमोट सेन्सिङ भनेको कस्तो प्रविधि हो त, जस्तो कुनै टाढा रहेको स्थान अथवा कुनै टाढा ठाउँमा रहेको कुनै अब्जेक्ट छ कुनै वस्तु छ भने त्यो वस्तु त्यो स्थानमा नगइकन भौतिक रूपमा उपस्थित नभइकन त्यसलाई नछोइकन अध्ययन गर्न सक्ने एउटा प्रविधि हो है। जस्तो कुनै एउटा जङ्गलको बिचमा जहाँ चाहिँ त्यो जङ्गलमा जान सक्ने अवस्थै छैन त्यहाँ केही कुनै एउटा अब्जेक्ट छ कुनै स्थान छ हो कुनै एउटा चिज वस्तु छ त्यसको अध्ययन गर्नु पऱ्यो भने यो रिमोट सेन्सिङ प्रविधिको प्रयोग गरिन्छ। र यो प्रविधि एकदम महँगो पनि हो र यसको प्रयोगको लागि चाहिँ के को आवश्यकता पर्छ भन्दाखेरि एउटा त कि त यो प्रविधि प्रयोग गर्नलाई सेटेलाइटको आवश्यकता पर्दछ। मानव निर्मित सेटेलाइटहरू जुन हामी आकाशमा छ भन्छौँ नि होइन हो, त्यो सेटेलाइटहरूको प्रयोग गर्न सकिन्छ। सेटेलाइटबाटै स्टडी गर्न सकियो अथवा एयरक्राफ्टहरू है विशेष खालका हवाइजहाजहरू प्रयोग गरेर पनि यो रिमोट सेन्सिङको काम गर्न सकिन्छ है। र यसको मुख्य काम के हो, एकदम टाढा दूरीमा भएका स्थान अथवा त्यहाँ भएका वस्तुहरूको चाहिँ यसले जानकारीहरू लिने काम गर्दछ। कुनै क्षेत्रको भौतिक विशेषताको जानकारी र क्षेत्र निर्धारण गर्न यस प्रविधिको प्रयोग गरिन्छ र यो प्रविधिले चाहिँ क्षेत्र निर्धारण गर्न क्षेत्र भनेको एरिया त्यो निर्धारण गर्न र भौतिक विशेषताहरूको बारेमा जान्नको लागि पनि यो प्रविधिको प्रयोग गरिन्छ। यसबाट सामुद्रिक छाल सतह आदि सम्बन्धमा वास्तविक सूचना प्राप्त हुन्छ। यो प्रविधिको प्रयोगबाट चाहिँ सामुद्रिक छालहरू जस्तो नेपाल त एउटा भूपरिवेशित राष्ट्र हो, हाम्रो राष्ट्रलाई चाहिँ कहीँ कतै पनि समुद्रले छोएको त छैन तर प्राय राष्ट्रहरूलाई चाहिँ समुद्रले छोएको हुन्छ र त्यहाँ सामुद्रिक छालहरूले धेरै पटक विनाश ल्याएको पनि घटनाहरू देखिन्छ। तसर्थ सामुद्रिक छालहरू त्यसै गरी सतह आदि सम्बन्धमा वास्तविक सूचना प्राप्त हुन्छ र यो प्रविधिले चाहिँ ती सूचनाहरू यसले प्राप्त लिने र सबैलाई जानकारी दिने काम यो प्रविधिबाट गर्न सकिन्छ। त्यसै गरी विशेष क्यामेराको प्रयोग गरी यो हाम्रो जुन मोबाइल फोन हुन्छ नि मोबाइल फोन जस्तो सामान्य क्यामेरा हुँदैन अथवा हाम्रो डिएसएलआर जस्तो सामान्य क्यामेरा हुँदैन है, विशेष खालका है क्यामेराहरू हुन्छन्
विशेष क्यामेराको प्रयोग गरी विकिरणको है रेडिएसनहरूको विकिरणहरूको माध्यमले विभिन्न भौगोलिक दूरीमा रहेका वस्तुहरूको आवश्यक सूचना प्राप्त गर्न सकिन्छ र त्यो रेडिएसनहरू युज गरेर ती क्यामेराहरू विशेष खालको स्पेसल क्यामेराहरू हुन्छ विशेष खालका क्यामेराहरूको प्रयोग गरी चाहिँ भौतिक एकदमै टाढा दूरीमा रहेका वस्तुहरू स्थानहरूको अध्ययन गर्न सकिन्छ यो प्रविधिबाट। त्यसै गरी यसबाट बादलको प्रकृति र चाललाई अध्ययन गरी मौसमको पूर्वानुमान पनि गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गरेर चाहिँ यो मौसमी जानकारीहरू पनि हामीले लिन सक्दछौँ। अब कुरा गरौँ जिपिएस जसको पूर्ण रूप हो ग्लोबल पोजिसनिङ सिस्टम। अब जिपिएस यानि कि ग्लोबल पोजिसनिङ सिस्टमको चाहिँ यसको प्रयोग कहाँ गरिन्छ भन्दाखेरि यो चाहिँ सायद यो जिआइएस र आरएस भन्दा पनि जिपिएस चाहिँ आज हामी धेरैले प्रयोग गरेका छौँ। यदि तपाईँसँग स्मार्टफोन छ भने त्यहाँ जिपिएसको अप्सन पनि हुन्छ, तपाईँले आफ्नो लोकेसनलाई अन गर्ने कि अफ गर्ने भन्ने कुरा त्यहाँ पनि हुन्छ। तपाईँको जिपिएस भनेको एउटा यस्तो प्रविधि हो जसबाट चाहिँ कुनै पनि अब्जेक्टको अथवा कुनै पनि चिजको चाहिँ एक्ज्याक्ट लोकेसन के हो त कहाँ हो भन्ने कुरा चाहिँ यसले जानकारी दिन्छ। पहिला के हुन्थ्यो भन्दाखेरि म कुनै नयाँ ठाउँमा गएँ अरे, अब त्यो नयाँ ठाउँमा पनि कुनै चोक छ, त्यो चोकसम्म जानु पर्यो भने अब थाहा हुँदैन, त्यहाँ बाटोमा भेटेका मान्छेहरूलाई सोध्नु पर्थ्यो, दाइ यो ठाउँ यो चोक जाने ठाउँ कहाँ हो भनेर सोध्यो भने ए यताबाट दाहिने जानुहोस्, दाहिनेबाट देब्रे जानुस, देब्रेबाट फेरि दाहिने लाग्नुहोस्, त्यसपछि सिधा ओह्रालो चढ्नुहोस्, त्यसपछि फेरि उकालो आउँछ उकालो चढ्नुहोस्, त्यसपछि त्यहाँ भेटिहाल्छ भन्थ्यो। अब त्यही फलो गर्दै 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 गयो, लास्टमा त्यो मान्छेले झुकाएको पनि हुँदो रहेछ हो, अगाडि कुनै त्यस्तो ठाउँ नै हुँदैन भनेपछि त्यस्तो सिचुएसन हामीले फेस गर्नु पर्थ्यो। तर आज के छ भन्दाखेरि जिपिएसको प्रयोग गरेर हामीले कसैलाई सोधिराख्नु पर्दैन, हामीले जस्ट त्यो जिपिएस प्रविधिको प्रयोग गरेर चाहिँ कुन ठाउँमा जाने हो त, त्यहाँको लोकेसन के हो त, कुन डिरेक्सनबाट जाने हो, कति टाढा छ हो, त्यो सबै कुराहरू चाहिँ हामीले यो प्रविधिको सहायताले कोही व्यक्तिलाई नसोधिकन यो प्रविधिले नै हामीलाई सबै जानकारीहरू दिन्छ। अब यो जिपिएस प्रविधि चाहिँ आज स्पेसली यातायात क्षेत्रमा यसको ठुलो महत्त्व रहेको छ है। जस्तो तपाईँ पठाओ टुटलहरू चलाउनुहुन्छ र त्यसको सुविधा लिनुभएको छ भने त्यो पठाओ टुटल जस्तो जुन त्यो ड्राइभिङ जुन त्यो प्लेटफर्महरू छ ती प्लेटफर्महरूमा चाहिँ यो जिपिएसको ठुलो महत्त्व रहेको छ। त्यसै गरी समुद्रमा है, समुद्रमा ठुल्ठुला जहाजहरूलाई चाहिँ जस्तो अब मानिलियो अफ्रिकाबाट इन्डियासम्म एउटा कुनै जहाज आउँदैछ हो, अब त्यो समुद्रको बिचमा त कहीँ कतै केही देखिँदैन, यता हेऱ्यो पानी, यता हेऱ्यो पानी, उता हेऱ्यो पानी, जताततै पानी नै पानी छ। अब जान लागेको ठाउँ चाहिँ कता हो त, कसरी पुगिन्छ, कता जाने, कुन डिरेक्सनमा जाने, त्यो सबै कुरा एक्ज्याक्टली कसरी थाहा हुन्छ भन्दाखेरि यही जिपिएसको सहायताले। र यसको सबैभन्दा ठुलो भूमिका चाहिँ जल यातायातमा रहेको छ है। यस प्रविधिलाई विश्वव्यापी रूपमा सर्वेक्षण तथा जल यातायातमा प्रयोग गरिन्छ। यसलाई विश्वव्यापी रूपमा प्रयोग गरिन्छ सर्वेक्षण गर्न लगायत जल यातायातमा प्रयोग गरिन्छ। अब नेपाल त एउटा भूपरिवेशित राष्ट्र हो, यहाँ हाम्रो देशले कुनै पनि समुद्रलाई छोएको त छैन, तर प्राय राष्ट्रहरूले चाहिँ यो समुद्रलाई छोएको कारणले गर्दाखेरि चाहिँ जल यातायातको ठुलो महत्त्व रहेको हुन्छ है अन्तर्राष्ट्रिय स्तरमा। यस प्रविधिलाई प्रयोग गरी कुनै पनि स्थानको अक्षांश, देशान्तर, उचाइ, दूरी, समय तथा क्षेत्रफलको मापन गर्न सकिन्छ। र यो जिपिएस प्रविधिको प्रयोग गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि स्थानको अक्षांश, देशान्तर, अङ्ग्रेजीमा लङ्गिट्युड ल्याटिट्युड भनिन्छ नि हो, ठ्याक्क त्यसको पोजिसन कुन ठाउँमा छ त, पृथ्वीको ठ्याक्क कुन ठाउँमा छ त भन्ने कुरा चाहिँ यो अक्षांश देशान्तरहरूले हामीले एक्सप्लेन गर्न सक्छौँ। त्यो लङ्गिट्युड ल्याटिट्युड, त्यसै गरी हाइट कति उचाइमा छ, त्यसै गरी दूरी जस्तो यो ठाउँबाट त्यो ठाउँ कति टाढा छ, त्यसै गरी समय यो ठाउँबाट त्यो ठाउँसम्म जानको लागि कति समय लाग्छ, यतिको स्पिडमा गयो भने कति मिनटमा पुगिन्छ त कति घन्टामा पुगिन्छ हो, 100 किलोमिटर पर आवरको हिसाबमा हामी दौड्यौँ भने कति टाइममा पुग्छ, त्यो समयको कुराहरू तथा क्षेत्रफलको मापन गर्न सकिन्छ। यसको प्रयोग गर्न स्मार्टफोन, अब यो जिपिएसको प्रयोग गर्न के चाहियो, स्मार्टफोन चाहिन, स्मार्टफोनको प्रयोग गर्न सक्छौँ, ल्यापटप, कम्प्युटर लगायत अन्य जिपिएस डिभाइसको आवश्यकता पर्दछ, लगायत अन्य जिपिएस डिभाइसहरू पनि बजारमा पाइन्छ, ती डिभाइसहरूको प्रयोग गरेर चाहिँ यो जिपिएस प्रविधि हामीले चलाउन सक्छौँ है। जिपिएसको प्रयोग यातायात क्षेत्रमा पनि हुने गरेको छ र यसको प्रयोग यातायात क्षेत्रमा त भइहाल्यो, जल यातायातको त कुरा गऱ्यौँ, प्लस यो चाहिँ हाम्रो जुन रोडवेजहरू हुन्छ नि नेपालमा त अब स्पेसली जल यातायात त चलेको हुँदैन हो। अब यसको प्रयोग ट्रेकिङ, अब यो जिपिएसको प्रयोग अन्त कहाँ पनि हुन्छ भन्दा ट्रेकिङहरू जस्तो पर्यटकहरू आइरहेका हुन्छन्, अन्तर्राष्ट्रिय पर्यटकहरू नेपालमा किन आउँछन् भन्दाखेरि गाडीमा चढेर चिल्लो बाटोमा त्यो सहरहरू हेर्नलाई त आउने होइन, यहाँको प्राकृतिक भौगोलिक अवस्थाहरू अवलोकन गर्न र मनोरञ्जन लिनको लागि आउने हो। त्यसै गरी यसको प्रयोग ट्रेकिङ,
लगायत अन्य पर्यटकीय कार्यहरूको लागि गरिन्छ। जस्तो कोही ट्रेकिङमा जाँदाखेरि हराउने डर हुन्छ, सो उसको त्यो हराएको मान्छेको एक्ज्याक्ट पोजिसन कहाँ हो त भनेर ट्र्याक गर्नको लागि पनि जिपिएस सिस्टमले मद्दत गर्दछ।